जय मसीह साथी नमस्कार। आज पनि यो बिहानको समयमा प्रार्थना गर्नको लागि तयारी भएर आउनुभएका मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी यस संसारमा भएका मानिसहरूको लागि र उनीहरूको सुख शान्तिको लागि विशेष गरेर ती व्यक्तिहरू हाम्रा आफन्त पनि हुन सक्छन्, नजिकैको परिवारको पनि हुन सक्छ, जे होस् हामीदेखि तपाईँ र म बाहेकका मानिसहरूलाई अहिले विशेष गरेर आशिष दिनको लागि र उनीहरूको चङ्गाईको लागि हामी प्रार्थना गर्न आएका छौँ। धन्यवाद तपाईँको सहभागिताको लागि। सधैँ चाहिँ आज पनि म के अनुरोध गर्छु भने तपाईँले मलाई टेक्स्ट पनि गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, त केही हामी तपाईँका समस्याहरू के रहेछन् ती समस्याहरूको बारेमा पनि हामी प्रार्थना गर्न सक्छौँ। परमेश्वरको वचन हाम्रो लागि ज्योति हो, हाम्रो लागि शरीरको लागि पौष्टिक, आत्माको लागि एउटा जीवनको पानी हो। आज सर्वप्रथम परमेश्वर तपाईँको र मेरो बिचमा हुनुहुन्छ, उहाँलाई महिमा दिएर अगाडि बढौँ। सर्वशक्तिमान परम प्रभु परमेश्वर बुवा, हामी धन्यवादी छौँ। आज पनि तपाईँले हामीलाई यो समय दिनुभयो। विभिन्न ठाउँबाट हामीहरू भेला भएर तपाईँ परमेश्वरको महिमा गर्ने र तपाईँ परमेश्वरलाई पुकार्ने मौका पाएका छौँ। परमेश्वर, तपाईँले सृष्टि गर्नुभएको यस धरतीमा आइपरेको दुःख कष्ट अनि मानिसहरूको जीवनमा भएका पीर चिन्ताहरू खपिन सक्न ती दुःखका क्षणहरू छन्। अब यी सबै कुरालाई लिएर हामी तपाईँको अगाडि आउँदछौँ। प्रभुजी, मलमपट्टि लगाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ र सान्त्वना तपाईँबाट आउँछ, शान्ति तपाईँबाट आउँछ, सुरक्षा तपाईँबाट आउँछ। हामी तपाईँतिर फर्किन्छौँ र आज यस बिहान तपाईँलाई धन्यवाद दिने शीर्षकहरू पनि हामीसँग प्रशस्तै छन् र फेरि हामी अन्तर्विन्ती पनि चढाउँदछौँ। धन्यवाद चढाउँछौँ। हाम्रो प्रार्थना सुनिदिनुहुन्छ भने हामी विश्वास गर्दछौँ। येशू प्रभु तपाईँको नाममा, आमेन। हालेलुया। हाम्रो परमेश्वरको स्तुति होस्, प्रशंसा होस्, महिमा होस्। सर्वप्रथम म वचन पढेर नै परमेश्वरको महिमा गर्न चाहन्छु। परमेश्वर जसले हामीलाई सामर्थ्य दिनुहुन्छ, जसले हामीलाई जीवनको बाटोमा डोर्याउनुहुन्छ, जसले निको पार्नुहुन्छ, सबै रोगहरू निको पार्नुहुन्छ अनि सबै विपत्तिबाट जोगाउनुहुन्छ। हालेलुया। जसले तेरा पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरूबाट निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हालेलुया। आज बिहान हामीले गरेको प्रार्थना हाम्रो अन्तर्विन्ती परमेश्वरले सुन्नुहुन्छ। पूर्ण भरोसाका साथमा आएको छु अनि परमेश्वरले त्यो व्यक्तिलाई छोएर निको पारेर उसको जीवनबाट महिमा लिनुहुन्छ। आमेन। मैले हिजो हरि थापा भाइ, धन्यवाद तपाईँको सहमतिको लागि। हिजो बिहान मैले नेपालमा हाम्रो पश्चिम क्षेत्रमा रहनुभएका हाम्रो भाइ प्रशान्तलाई फोन गरेको थिएँ, हाम्रो सङ्गति सिद्धिएपछि। अनि हामीले प्रार्थना गरिरहेका व्यक्तिहरूलाई के कस्तो भयो भने मैले उहाँलाई सोधेँ अनि उहाँले चाहिँ खुसीको समाचार सुनाउनु भयो र कति दुखित समाचार पनि छ। मोहन खत्री पास्टरज्यू, उहाँको लागि हामीले प्रार्थना गरेका थियौँ। बर्दियादेखि कोलपुरसम्म उहाँलाई एम्बुलेन्समा लानु परेको र उहाँ निमोनियाको कारणले सास फेर्न नसक्नु भएको गाह्रो अवस्था थियो। हिजो मैले पत्ता लगाएँ, उहाँलाई धेरै सन्चो भइसकेको छ र उहाँ अहिले सकुशल हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। आमेन। हाम्रो प्रार्थनाको उत्तर आयो। अनि अर्को एकजना जीवराज रोक्का भन्ने भाइ हुनुहुन्थ्यो, उहाँ एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो अनि उहाँलाई पनि परमेश्वरले चङ्गाइदिनु भयो र उहाँ घर फर्किजानु भएको छ। हालेलुया। हामीले प्रार्थनाको उत्तर पायौँ र तपाईँहरूले पनि फेरि मलाई अपडेट गराइरहनु भएको छ। धन्यवाद। हामीले यसरी टाढै भए पनि विभिन्न व्यक्तिहरूबाट सुन्यौँ र ती व्यक्तिहरूको लागि प्रार्थना गऱ्यौँ र परमेश्वरले हाम्रो चङ्गाई सुनिदिनु भयो। परमेश्वरलाई महिमा भएको छ। आमेन। यसै गरी आज विभिन्न ठाउँबाट प्रार्थनामा तपाईँ जोइन हुनुभएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले जीवनमा गर्नुभएको छ। आफ्नो लागि भन्दा
अरूको लागि सोचेर तपाईँले यो समय दिनुभएको छ अनि प्रार्थनामा मसँग सहभागी हुनुभएको छ। आज मेरो आशिष तपाईँलाई के भने, जसले प्रार्थनामा सहयोग गर्दै हुनुहुन्छ अनि यो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले 1000 गुणा आशिष दिनुभएको छ। हालेलुया, आमेन। परमेश्वरले तपाईँलाई 1000 गुणा आशिष दिनुभएको होस्, किनकि तपाईँले अर्काको भलाइको लागि समय छुट्याउनु भएको छ। हामी यसैको लागि जिउँछौँ, होइन र? हो, आज सर्वप्रथम यो ब्लेसिङ चाहिँ म तपाईँलाई दिन चाहन्छु अनि तपाईँ मार्फत अरूमा गएको होस्। हेर्नुहोस्, परमेश्वरले तपाईँका सम्पूर्ण अधर्म पापहरू क्षमा गर्नुभएको छ। आमेन। सम्पूर्ण रूपमा क्षमा गर्नुभएको छ। परमेश्वरलाई महिमा होस्। तपाईँका रोगहरू निको भएका छन्। तपाईँ स्वास्थ्य हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। आमेन। हामी मण्डलीमा यसरी भन्ने गर्छौँ, यो उत्साहको लागि हो, परमेश्वरलाई महिमा दिनको लागि हो। म शिर हुँ, पुच्छर होइन। हालेलुया। तपाईँले आफ्नो ठाउँबाट भन्न सक्नुहुन्छ, म शिर हुँ, पुच्छर होइन। म बलियो छु, कमजोरी होइन। म धनी छु, गरिब होइन। म स्वास्थ्य छु, रोगी होइन। म येशूको हुँ, अरूको होइन। आमेन। परमेश्वरले दिनुभएका प्रतिज्ञाहरू हामीले दोहोऱ्याएका हौँ। परमेश्वरको इच्छा हामी रोगी हौँ भन्ने होइन, उहाँले हामीलाई स्वास्थ्य पार्नु भएको छ, स्वास्थ्य हुने उपायहरू दिनुभएको छ। हालेलुया। अनि हामी ठुलो योजनामा, परमेश्वरको योजनामा धरतीमा आएका हौँ। हाम्रो परमेश्वरलाई महिमा होस्। उहाँको इच्छा अनुसार हामी यस धरतीमा छौँ। आमेन। हाम्रो परमेश्वरको जय जयकार होस्। र आज यस बिहान पनि फेरि हामी परमेश्वरलाई धन्यवाद दिने मौका पाएका छौँ। यो आशिष सर्वप्रथम तपाईँलाई र मलाई हो। जो पहिला आउँछ उसैले पाउँछ, होइन र? परमेश्वरले तपाईँको र मेरो जवानी फेरि चिलको जस्तै बनाइदिनुहुन्छ। चिल एउटा यस्तो प्राणी हो जो उड्दै माथि जान सक्छ, माथि जान्छ, माथि माथि जान्छ अनि उसले यति टाढाबाट पनि छर्लङ्गै देख्छ। आज तपाईँ र मलाई परमेश्वरको आत्माले परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरा देखाइदिनु भएको छ। हामी विश्वासमा चिल जस्तै माथि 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 जान सकौँ। आमेन। हामी अझै फराकिलो हृदय लिन सकौँ, अझै आफ्नो परिधिहरूलाई चाख्लो बनाएर हामी प्रार्थना गर्न सकौँ। आजको हाम्रो प्रार्थना युएसमा हुनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरूको लागि हो, क्यानाडामा हुनुभएकाहरूको लागि हो, अनि युरोपियन देशहरूमा हुनेहरूको लागि हो, एसियामा हुनेहरूको लागि हो, यो संसारभरिका व्यक्तिहरूको लागि हो। र तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँ आशिषित हुनुहुन्छ। तपाईँलाई परमेश्वरले सम्पूर्ण रोगहरूबाट मुक्त गरिदिनु भएको छ। आउने दिनहरूमा लाग्न सक्ने रोगहरूबाट पनि परमेश्वरले तपाईँलाई आज नै सुरक्षा दिनुभएको छ। आमेन। यस्ता रोगहरू कति आउँछन्, वर्षै पछि नयाँ नयाँ रोगहरू हामीले आएको थाहा पाएका छौँ। यो कोरोना भाइरस केही वर्ष अगाडि हामीलाई थाहै थिएन, यति ठुलो क्षति पार्यो। परमेश्वरलाई महिमा होस्। परमेश्वरले हाम्रो शरीरमा यसको विरुद्धमा लड्न सक्ने शक्ति दिनुभयो। अर्को कुनै रोग आउन सक्छ, महामारी फैलन सक्छ, तर तपाईँ अहिले नै सुरक्षित हुनुहुन्छ। आमेन। यो वचनले तपाईँ र मलाई सुरक्षित राखेको छ। हामी प्रभुमा सुरक्षित छौँ। पहिलो कुरो हामी आत्मामा सुरक्षित छौँ। दोस्रो कुरो हामी आशा राख्दछौँ परमेश्वरले हामीलाई शरीरमा पनि तन्दुरुस्त राख्नुहुन्छ। तपाईँ तन्दुरुस्त हुनुपर्छ। आमेन। तपाईँ भन्न सक्नुहुन्छ, म स्वास्थ्य छु येशू ख्रीष्टको नाउँमा। आमेन। हालेलुया। तपाईँ र म स्वास्थ्य भए अरूलाई स्वास्थ्य राख्न सक्छौँ। आज तपाईँ र म प्रार्थना गर्दा अरू पनि प्रार्थनामा आउन सक्छन्। हामी बलियो भए अर्कालाई हामी सहयोग गर्न सक्छौँ। आमेन। र तपाईँ स्वास्थ्य रहनु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त गरी जीवनको हरेक क्षेत्रमा स्वास्थ्य राख्नु भएको छ। म शारीरिक स्वास्थ्यको मात्रै कुरा गर्दिनँ, तपाईँको आर्थिक जीवन पनि त्यस्तै स्वच्छ भएको होस्, प्रशस्त भएको होस्। आमेन। तपाईँको इमोसनल, तपाईँको आत्मिक, तपाईँको भावना, सबै कुरा जीवनको हरेक क्षेत्रमा, यसरी भन्छु, जीवनको हरेक क्षेत्रमा तपाईँले आशिष पाउनु भएको, सुस्वास्थ्य रहन सक्नु भएको छ। अनि येशू ख्रीष्टको ज्योति हामीमा चम्किन्छ। आमेन। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आफ्नो मुखपात्र बनाउनु भएको छ। हामी तपाईँ र म परमेश्वरको अगाडि उभिने र परमेश्वरको अगाडि धन्यवाद चढाउने मौका पाएका छौँ।
होइन त? हामी यसो आँखा चिम्लेर केही 2-4 शब्द भन्ने मात्र होइन, अवश्य नै त्यो होइन। हामी जीवित परमेश्वरको अगाडि उभिन्छौँ, जो सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँको अगाडि हामी पुकारा गर्दछौँ अनि उहाँ सुन्ने परमेश्वर हुनुहुन्छ। उहाँको शक्ति हामी विचार गर्न सक्दैनौँ, हामीले अनुमान लगाउन सक्दैनौँ। असीमित छ, अति असीमित छ, यो महान छ, अति महान छ। यसैले उहाँको अगाडि तपाईँ र म झुक्नु, विनम्र हुनु र धन्यवाद चढाउनु हामीले अहिलेको अवस्थालाई सुधार्ने एउटा मात्र उपाय हो। धन्यवाद। आज बिहान पनि सधैँ चाहिँ परमेश्वरको महिमा गर्ने समय हामीले पायौँ। परमेश्वरलाई महिमा, आदर, भक्ति, जय जयकार। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो र विभिन्न ठाउँबाट हामीले प्रार्थनाको उत्तरहरू पाएका छौँ। परमेश्वरलाई महिमा होस्। कति व्यक्तिहरू हामीले प्रार्थनामा समेट्न अगाडि नै गइसक्नुभयो। कतिको लागि हामी अन्तर्विन्ती चढाउँदैछौँ, परमेश्वरले निको पार्नुहुनेछ। अनि हाम्रो प्रार्थना यही नै छ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। तर एउटा कुरा, विजय हुनको लागि, प्रार्थनामा विजय हुनको लागि, हाम्रो प्रार्थना इफेक्टिभ हुनको लागि हामीमा पहिला शुद्धता हुनुपर्छ। कति बेला मानिसहरूको विश्वास नै हुँदैन। जस्तै अहिले कुनै तपाईँको आफन्तले प्रभुमा विश्वास गर्नुहुन्न, त्यसको मतलब के? उसले विश्वास गरेन र परमेश्वरले उसको व्यवस्था गर्नुहुन्छ? होइन, तपाईँ हुनुहुन्छ नि। त्यो खाली ठाउँ तपाईँले भरिदिनु भएको छ। तपाईँको प्रार्थनाले प्रभुलाई चिन्दै नचिनेको व्यक्ति पनि निको हुन सक्छ। अथवा तपाईँले भन्नुभयो यसरी, मैले तिम्रो लागि प्रार्थना गरेको छु, परमेश्वरले तिम्रो जीवनमा काम गर्नुहुन्छ भनेर तपाईँले जब भन्नुहुन्छ, उसले अनुभव गर्छ, ए मेरो लागि प्रार्थना गर्ने कोही हुनुहुँदो रहेछ। साँच्चै हो, हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर आउँछ नै। म प्रभुमा आउँदा पनि धेरैजनाले प्रार्थना गर्नुभएको थियो। तपाईँ प्रभुमा आउनुभन्दा अगाडि नै धेरैजनाले तपाईँको मुक्ति र उद्धारको लागि, चङ्गाईको लागि प्रार्थना गर्नुभएको थियो। आमेन। प्रार्थना खेर गयो त? गएन। तपाईँको र मेरो प्रार्थना पनि आज खेर जाने छैन। हालेलुया। हाम्रो परमेश्वरलाई महिमा होस्। हालेलुया। परमेश्वर को हुनुहुन्छ तपाईँले चिन्नु भएको छ। परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ तपाईँलाई प्रष्टै थाहा छ। तर अझै गहिराइमा पुग्दा हामीले अझै उहाँको धेरै आशिषको अनुभव गर्न सक्छौँ। आज तपाईँले यहाँ नामहरू पठाउनु भयो भने हामी ती व्यक्तिहरूको लागि पनि प्रार्थना गर्न सक्नेछौँ। नभए हामीलाई थाहा छ अहिले नेपालमा एउटा अक्सिजनको अभाव भइरहेको कुरा हामीले बुझेका छौँ र मानिसहरूले विभिन्न ठाउँबाट अक्सिजनहरू किनेर सङ्कलन गरेर उपचार गरिरहनु भएको छ। तर अहिले पैसा भएर बाँच्ने अवस्थामा छैनन्, अरू बलियो भएर बाँच्ने अवस्थामा छैनन्। सबैभन्दा दुःख लाग्दो कुरो, धेरै मानिसहरू अहिले कोरोनाको कारणले मरिरहेका छन् र एउटा मात्र उपाय तपाईँलाई थाहा छ। यो समय आज स्पेसल्ली हाम्रो नेपालको लागि, हामी जुन ठाउँबाट आएको भए पनि हिजो अस्ति हामीले आफ्नो गाउँको लागि पनि प्रार्थना गऱ्यौँ। तर आज चाहिँ हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अनि तराईदेखि माथि हिमालसम्म, त्यो परमेश्वरले हामीलाई जन्म दिनुभएको ठाउँ, परमेश्वरले हामीलाई हुर्कने मौका दिनुभएको ठाउँ, हाम्रा साथीहरू, हाम्रा इष्टमित्रहरू, बुवाआमाहरू छोडिआएको ठाउँ, त्यस ठाउँको लागि हामी प्रार्थना गरौँ। तपाईँले आफ्नो हात नेपाल देशलाई सम्झेर त्यसमाथि राख्न सक्नुहुन्छ। त्यो परमेश्वरले सृष्टि गर्नुभएको भूमि हो, त्यसलाई चङ्गाई चाहिएको छ। आउनुहोस् हामी परमेश्वरको अगाडि जाउँ। हे सर्वशक्तिमान परम प्रभु परमेश्वर बुवा, आज यस धरतीमा हामी रहेर जीवित परमेश्वरलाई पुकार्ने मौका पाएका छौँ। हामी तपाईँ प्रभुको नाउँमा झुक्ने र बिन्ती गर्ने मौका पाएका छौँ। आज नेपाल देशको सुस्वास्थ्यको लागि प्रभुजी, त्यहाँ भएका सम्पूर्ण मानिसहरूको शारीरिक सुस्वास्थ्यको लागि
प्रभु हामीले तपाईँमा बिन्ती चढाउँदैछौँ। अहिले विशेष गरेर कोरोना भाइरसको कारणले मर्नेहरूको सङ्ख्या हामीले दिनदिनै देखेका छौँ। प्रभुजी, तपाईँ परमेश्वरको अनुग्रह त्यस देशमा रहोस्। दुष्टले ठाउँ पाएको छ, अन्यायले ठाउँ पाएको छ, अत्याचारले सीमा नागेको छ, भ्रूण हत्याको सीमा नागेको छ, भ्रूण हत्याले, अनि अनेक किसिमका अपराधहरू बढिरहेका छन्। अँध्यारो भएको छ, त्यो भूमिमा अँध्यारो भएको छ। हे पिता परमेश्वर, हामी तपाईँतिर फर्किन्छौँ अनि तपाईँलाई पुकारा गर्दछौँ। त्यस ठाउँबाट तपाईँको अगाडि घुँडा टेकेर अन्तर्विन्ती चढाउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई अभिषेक गर्नुहोस्, उहाँहरूलाई शक्ति दिनुहोस्, उहाँलाई ज्योति झैँ चम्किन सहयोग गर्नुहोस्। पिता, जहाँ अन्धकार छ त्यहाँ ज्योति चम्किन्छ, जहाँ अन्याय अत्याचार छ त्यस ठाउँमा अब न्यायको ज्योति चम्कनेछ। प्रभुजी, मानिसहरूले प्रभु येशू तपाईँको ज्योति देख्नेछन्। प्रभु येशू तपाईँको महिमा गर्नेछन्, अन्धकारलाई हटाउनेछन्, रोगहरूलाई हटिजानेछ अनि अन्याय हटिजानेछ। र प्रभु, तपाईँले चाहे जस्तो त्यस ठाउँ हुनेछ भने हामी प्रार्थना गर्दछौँ। प्रभु येशू तपाईँको अभिषेकको हात प्रभु मेचीदेखि पश्चिम महाकालीसम्म अनि तराईदेखि हिमालसम्म त्यो भित्र बसोबास गर्ने र त्यहाँ बसेर अहिले विदेशमा संसारभरि फैलिएर बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि अन्तर्विन्ती चढाउँदछौँ। प्रभु परमेश्वर, प्रत्येक आत्माले तपाईँलाई चिनेको होस्, प्रत्येक आत्माले प्रभु नै येशू हुनुहुन्छ भनेर ग्रहण गरेको होस्, आफ्नो आत्मालाई तिनीहरूले बचाएका हुन् तपाईँमा विश्वास गरेर। हे प्रभु, यो तपाईँको महानता, यो तपाईँको प्रभुजी, यो अनन्तको आशिषलाई तिनीहरूले ग्रहण गर्न सकुन्। प्रभु, कतिले न त तपाईँलाई चिने, न त लामो आयु नै बाँच्न पाए। हामी दुखी छौँ प्रभुजी, ती जीवनहरू दुष्टले चुडालेर लगेको छ, दुष्टको पासोमा र जालमा परे प्रभुजी। ओ प्रभुजी, हाम्रो बिन्ती छ, अब प्रभु येशू तपाईँको नाउँ हामी घोषणा गर्दछौँ, घोषणा भइरहेको छ। अब परमेश्वरको पवित्र आत्माले काम गर्नुहोस् र प्रभुजी, त्यो देशलाई र त्यहाँ भएका मानिसहरूलाई सुस्वास्थ्य राखिदिनुहोस्। तिनीहरूको मानसिक स्वास्थ्यको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वर, तपाईँ जीवित परमेश्वरमा विश्वास गर्न सक्ने स्वास्थ्य मानसिकता दिनुहोस्। ओ प्रभुजी, तिनीहरूको प्रभुजी जे जस्ता किसिमका समस्याहरू छन् प्रभुजी, अन्याय र अत्याचारमा परेकाहरू छन्, तपाईँ परमेश्वर तिनीहरूको अभिवक्ता हुनुहुन्छ प्रभुजी। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गरिबको पक्षमा न्याय गर्नुहुन्छ, अन्यायमा परेकालाई तपाईँले हेर्नुहुन्छ, विधवाको रक्षा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, निमुखाको मुख भइदिने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको काममा हामी सहभागी हुने मौका पायौँ। तपाईँ परमेश्वरको इच्छा अनुसार हामी यसरी भेला हुने मौका पायौँ। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँले दिनुहुने सुस्वास्थ्यको लागि धन्यवाद। प्रभु येशूको नाममा हामी कोरोनाको त्यो सम्पूर्ण कीटाणुहरूलाई नाश गर्दछौँ, त्यसलाई हामी हकार्दछौँ। दुष्टले आफ्ना सम्पूर्ण खजनाहरू लिइ गएको होस्, यसै समयमा भागिजा दुष्ट, तेरो कुनै ठाउँ छैन। येशू ख्रीष्टको रगतले किनिएको त्यो भूमि हो, येशू ख्रीष्टमा विश्वास गर्नेहरूले आँसु बगाएको त्यो ठाउँ हो। प्रभु धन्यवाद, हामीले दुष्टलाई नकार्यौँ र तपाईँको शरणमा हामी आयौँ र प्रभुजी, त्यो देशलाई हामीले तपाईँको शरणमा राखेका छौँ। हामी बिन्ती गर्छौँ, तपाईँले चङ्गाई पठाइसक्नु भएको छ। धन्यवाद येशू प्रभु तपाईँको नाममा, आमेन। हालेलुया। हाम्रो परमेश्वरले हाम्रो देशलाई माया गर्नुहुन्छ, हामीलाई रच्नु भएको भूमि हो, हामी सम्झिन्छौँ। अनि हामी जुन ठाउँमा रहन्छौँ, हामी यस ठाउँको लागि प्रार्थना गर्दछौँ। कृपया अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, अहिले हुनुभएको ठाउँ, त्यस सहरको लागि प्रार्थना गरौँ, त्यो छिमेकको लागि प्रार्थना गरौँ। जब हाम्रो छिमेक स्वास्थ्य हुन्छ त हामी स्वास्थ्य हुन्छौँ। आमेन। हाम्रो सहर स्वास्थ्य हुन्छ त हामी सबै स्वास्थ्य हुन सक्छौँ। हालेलुया। तपाईँ रहनु भएको सहर कहाँ हो? यस सहर सम्झेर तपाईँ प्रार्थना गर्नुहोस्। म चाहिँ अहिले यो नरवाकमा छु। आज म नरवाकमा छु र नरवाकबाट म यहाँ तपाईँको अगाडि आइरहेको छु। आज म नरवाकको लागि प्रार्थना गर्छु। मेरो नजिकै अर्टिसिया सहर छ,
त्यो सहरको लागि प्रार्थना गर्छु। त्यहाँ धेरै नेपालीहरू बस्नुहुन्छ, इन्डियाका मानिसहरू बस्नुहुन्छ, अनि यो अमेरिका तपाईँलाई थाहा नै छ यसको ब्युटी। सबै ठाउँका मानिसहरू आएर यस ठाउँमा बसेका छन्। 108 राष्ट्रका मानिसहरू हाम्रो नजिकै हामी देख्न सक्छौँ। यसैले तपाईँ कहाँ हुनुहुन्छ? हुन सक्नुहुन्छ तपाईँ आफ्नै ठाउँमा हुनुहुन्छ होला, अथवा तपाईँ अरू कुनै ठाउँमा गएर बस्नुभएको छ। जहाँ तपाईँ हुनुहुन्छ त्यही ठाउँमा परमेश्वरको महिमा हुनुपर्दछ। हालेलुया। हामी आफूलाई नम्र पारेर परमेश्वरको अगाडि प्रार्थना गर्नेछौँ। यो समय हामी आफ्नो सहरको लागि प्रार्थना गर्ने समय। हालेलुया। परमप्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले मलाई अहिले नर्वाक सहरमा राख्नुभएको छ र म यस ठाउँको लागि प्रार्थना गर्दछु। हे परमप्रभु परमेश्वर, यस सहरमा बस्ने सम्पूर्ण मानव जातिको उद्धार गरिदिनुहोस्। प्रभु, म प्रार्थना गर्दछु मेरो सम्पूर्ण टोल छरछिमेक सबै स्वास्थ्य हुन सकुन्। वृद्धदेखि बालकसम्म विभिन्न अवस्थाका उमेरका छन्, सबैको लागि प्रभु मैले तपाईँमा बिन्ती चढाएँ। प्रभुजी, अर्टिसिया सहर नजिकै छ जहाँ धेरै नेपालीहरू र इन्डियाका मानिसहरू बस्नुहुन्छ। अनि प्रभुजी, यो लस एन्जल्स एरियामा संसारको 108 भन्दा बढी देशका मानिसहरू यहाँ बस्दछन्। प्रभुजी, तपाईँले यस सहरलाई आशिष दिनुहोस्, उनीहरूको घरनालाई, उनीहरू आएको ठाउँलाई आशिष दिनुहोस्। प्रभुजी, म यो सहरको सुस्वास्थ्यको लागि प्रार्थना गर्दछु। प्रभुजी, यहाँका मानिसहरूको आत्मिक स्वास्थ्य, मानसिक स्वास्थ्यको लागि म बिन्ती गर्दछु। प्रभुजी, कति हराइरहेका छन्, कति प्रभु घरविहीन भएका छन्, होमलेसको सङ्ख्या बढेको छ। हे प्रभु, तिनीहरूको समस्या के छ? प्रभुजी, तिनीहरूलाई सम्हाल्न सक्ने शक्ति दिनुहोस् र तिनीहरू आफ्नो परिवारमा फर्की गएर परिवार सम्हाल्न सकेका हुन्। प्रभुजी, तपाईँको अनुग्रह रहोस्। दुष्टले ठाउँ पाएको छ, भड्काएको छ, बिगारेको छ, कुलतमा फस्न सिकाएको छ। हे प्रभु, जब तपाईँको वचन घोषणा हुन्छ, जब तपाईँको नाउँमा प्रार्थना हुन्छ, तपाईँले त्यस सहरलाई स्वास्थ्य राख्नुहुन्छ, हामी विश्वास गर्दछौँ। परमप्रभु परमेश्वर, मेरो भाइ बहिनीहरूले, मेरो आमा बुवाहरूले जहाँबाट अहिले प्रार्थना गर्दै हुनुहुन्छ, त्यस सहरको सुस्वास्थ्यको लागि प्रभु म बिन्ती गर्दछु। प्रभुजी, तपाईँका छोराछोरी भएको त्यस सहर, उनीहरूको प्रार्थनाले गर्दा अब स्वास्थ्य भएको छ, अब शुद्ध हुनेछ, पवित्र हुनेछ, मानिसहरूको विचारहरू परिवर्तन हुनेछन्। अब प्रभुजी, तपाईँको महिमा अब त्यस ठाउँमा अझै चम्किनेछ, अझै बढ्नेछ। हालेलुया। जुन उद्देश्यले तपाईँले मानिसलाई बनाउनु भयो, बस्तीलाई बसाल्नुभयो, तपाईँको महिमा अब हुन्छ नै। हालेलुया। अन्धकारमा हामी चम्किन्छौँ, दुःखको घडीमा अझै हामी बलियो हुन्छौँ, परमेश्वरलाई महिमा दिन्छौँ र प्रभु तपाईँको जय जयकार गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो प्रभुको महिमा होस् येशू प्रभुको नाममा, आमेन। हालेलुया। परमेश्वरले तपाईँलाई दिनुभएको अभिभारा, परमेश्वरले मलाई दिनुभएको अभिभारा र आज उहाँमा रमाउनु पाउने यस समय, हालेलुया। बालकृष्ण भाइलाई परमेश्वरले निको पारिसक्नु भएको छ, हामी विश्वासमा दाबी गर्दछौँ। आमेन। पूर्ण भाइलाई परमेश्वरले पूर्ण रूपमा निको पारिसक्नु भयो। हालेलुया। हाम्रो परमेश्वरको महिमा होस्। यस्तै तपाईँको घरनामा, अझै हाम्रो हरिभाइको परिवारमा पनि परमेश्वरको त्यो निको पार्ने शक्ति काम गरिसकेको छ। चङ्गाइदिने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। हाम्रो प्रभुको स्तुति होस्। हालेलुया, हालेलुया। संसारभरि छरिएर रहेका हाम्रा कतिपय भाइहरू मलेसियामा छन्, दुबईमा छन्। परमेश्वरले त्यस ठाउँलाई र तिनीहरूको जीवनलाई आशिष दिनुभएको होस्। हालेलुया। तपाईँका आफन्तहरू संसारको विभिन्न ठाउँमा छन्। अब तपाईँले जान्नुभयो, तपाईँको प्रार्थनाले परिवर्तन ल्याउँछ। हालेलुया। मेरो प्रार्थनाले परिवर्तन ल्याउँछ। म पूर्ण रूपमा भरोसा गर्दछु परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। आमेन। हालेलुया। मेरो काम परमेश्वरमा अन्तर्विन्ती जाहेर गर्ने हो। परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। यिर्मयाको पुस्तकले भन्दछ, परमेश्वरले मेरो प्रार्थनामा ध्यान लगाएर सुन्नुहुन्छ। हालेलुया। म विश्वास गर्दछु, किनकि हामीमा परमेश्वरको आत्मा छ। यो आत्माले उहाँलाई पुकार्दा उहाँले सुन्नुहुन्छ। परमेश्वरलाई महिमा भएको छ। हालेलुया। धन्यवाद। हालेलुया। येशूको जय होस्, येशूको महिमा होस्। सारा सृष्टिका मालिक,
शक्तिशाली परमेश्वरलाई महिमा भएको होस्। हालेलुया, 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 हालेलुया। हामीले जीवनको अर्थ बुझ्यौँ, अरूलाई बुझाउन सक्छौँ। भजन सङ्ग्रह यो 39 मा मैले एकैछिन हेर्दै थिएँ अनि परमेश्वरको वचन शक्तिशाली वचन मेरो हृदयमा गड्यो। म तपाईँको अगाडि पनि पढ्छु। लाइफ के हो त? तपाईँको र मेरो लाइफ के हो? यहाँ चाहिँ दाउदले लेखेको एउटा भजन छ। उनले भने, म आफ्नो चालचलनमा सावधान रहनेछु, आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुख मोहलो लाएर बस्नेछु। हालेलुया। हामी परमेश्वरको लागि खोल्छौँ, परमेश्वरको महिमाको लागि खोल्छौँ अनि हामी चालचलनमा सावधान हुन्छौँ। जब हामी सावधान हुन्छौँ, परमेश्वरले हामीमा काम गर्न सक्नुहुन्छ। हालेलुया। तब म मौन भएर शान्त बसेँ अनि असल कुरा पनि बोलिन। मेरो पीडा झन् बढेर आयो। हामीले बोल्नुपर्ने कुराहरू हामीले बोल्नुपर्छ। अहिले प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गर्यो भने कसैको आत्मा बाँच्छ। हामी बोल्नुपर्छ, हामी जानुपर्छ, हामी सुनाउनुपर्छ। आमेन। कहिलेकाहीँ हामी असल कामको लागि पनि हो भनेर जानेर पनि खुम्चिएका हुन्छौँ। त्यो परमेश्वरबाट होइन। हामी जानुपर्छ। म भित्र मेरो हृदय सन्तापित भयो अनि जति सोचेँ त्यति नै म भित्र आगो दन्थ्यो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त्य देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षण भरको छ भनी मलाई जान्न दिनुहोस्। तपाईँ र मैले पाएको जीवन त्यो अरू मानिसको जस्तै हो। एउटा कुरा प्रभुले हामीलाई यो देखाउनु भएको छ र तपाईँले नि यो तयारी गर्नुभएको छ होला। आज नै येशू ख्रीष्ट धरतीमा आउनुभयो भने के हामी रमाडको साथ छोड्नेछौँ? आज नै हामी जानु पर्यो भने के हामी परमेश्वरको काखमा अँगालिनेछौँ? यो कुरा हामीलाई निश्चित छ भने अब हाम्रो विचार परिवर्तन भएको छ र हामी परमेश्वरको इच्छा अनुसार हिँड्ने भएका छौँ। तपाईँको जीवनको दिन बाँकी कति छन् थाहा छैन। मेरो जीवनका दिनहरू कति बाँकी छन् थाहा छैन। जे जति छन् ती प्रभुमा सुरक्षित छन्। हालेलुया। जे जति छन् त्यो उहाँले दिनुभएका दिनहरू छन्। आउनुहोस्, आजको दिन पूर्ण परमेश्वरलाई महिमा दिन तयारी गरौँ। आजको दिन परमेश्वरमा समर्पित हौँ। एक दिनलाई म्यानेज गरौँ। भोलि त परमेश्वरले फेरि त्यस्तै गर्नुहुनेछ। आमेन। उनले आफ्नो जीवनका दिन कति छन् देखाइदिनुहोस्। मानिसको जीवन के हो त? भजन सङ्ग्रहका लेखक दाउदले भन्नुभएको, तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एकमुठी सासमा मात्र अडेको छ, छोटो छ। तर परमेश्वरमा धरतीको जीवन जति नै भए पनि 100 वर्ष भए पनि छोटो होइन र? तर हामीलाई अनन्त जीवन दिएको छ। यो वचनलाई हामीले मनन गर्यौँ भने आज बिहान हामीलाई प्रेरणा मिल्दछ। बिहान उठेर हृदयको तयारी गरेर प्रार्थनाको लागि परमेश्वरको अगाडि आउन पाउनु, योभन्दा ठुलो आशिषको कुरा के हो? हालेलुया, हालेलुया। हाम्रो परमेश्वरको महिमा होस्, उहाँलाई स्तुति होस्। हाम्रो जीवन के हो भने उहाँ जान्नुहुन्छ। हामी कति यहाँ रहन्छौँ, हामीले के गर्दैछौँ उहाँ जान्नुहुन्छ। त्यसो भने अहिले हाम्रो बीचमा उहाँको उपस्थिति हुँदा हामीले के गरिरहेका छौँ उहाँले यो पनि जान्नुहुन्छ। आमेन। हालेलुया। हाम्रो परमेश्वरको स्तुति होस्। यस समयमा हामी विशेष गरेर निमोनियाका रोगीहरूको लागि प्रार्थना गरौँ। झट्टै कोरोना भाइरसले एट्याक गर्न सक्ने व्यक्तिहरूको समूहलाई हेऱ्यौँ भने जसको निमोनिया छ अथवा उहाँको श्वास प्रश्वासमा फोक्सोमा केही प्रब्लम छ, त्यसमा निकै चाँडो एट्याक गरेको देखिन्छ।
किनभने दुष्टले मानिसको जीवनको एउटा महत्त्वपूर्ण अङ्ग के हो भनी जान्दछ। हेर्नुहोस् न, मैले अस्ति नै पनि भनेको थिएँ, परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो। भूमिमै पसरिरहेको मानिस थियो, परमेश्वरले आकृति दिनुभयो। अनि परमेश्वरले जब त्यो नाकमा जीवनको सास फुकिदिनु भयो त जीवित भयो। पहिलोचोटि फोक्सोले काम गरेको हैन त। त्यही पोइन्टलाई लिएर अहिले दुष्टले र यो कोरोना भाइरसले चाहिँ के गरेको छ त, पहिलो एट्याक चाहिँ सास प्रश्वासमा गरेको छ। हेर्नुहोस् है, यो कस्तो लजिकल छ। कुनै एउटा व्यक्तिले सास फेर्न सकेन भने उसको शरीरमा अक्सिजन कम हुन्छ। शरीरका अङ्ग प्रत्यङ्गलाई चलाउनका लागि, तन्दुरुस्त राख्नको लागि मुटु, फोक्सो, कलेजो, हामीमा भएका अङ्ग प्रत्यङ्गहरू, हाम्रो दिमाग सहीसँग चल्नको लागि हामीलाई अक्सिजन चाहिन्छ। अब फोक्सोले कामै गर्न छोडेपछि उसले दिनुपर्ने अक्सिजन पुर्याउन सक्दैन अनि अङ्ग प्रत्यङ्गहरू एकैछिनमा फेल हुन्छन्। उनीहरूलाई अङ्ग प्रत्यङ्गलाई शक्ति मिल्दैन अनि लाइफ चाहिँ, जीवन चाहिँ मृत्युमा लम्पसार पर्दछ। यो एट्याक, यो शत्रुको एट्याक हेर्नुहोस् त कस्तो किसिमले यसले अट्याक गरेको छ। तपाईले देख्नुभयो होला, त्यो दृश्यहरू तपाईँ हेर्न पनि सक्नुहुन्न। छटपटिएर सास फेर्न नपाएर मानिसहरू मरिरहेका छन्। त्यसैले कसैले सहयोग होस् भनेर अक्सिजन यसरी तयारी गर्नुभएको, डोनेसन गर्नुभएको रहेछ। हाम्रो पश्चिमतिरको एकजना भाइ हुनुहुन्छ, धमला भाइ, अनि बहिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा डोनेसन पनि गर्नुभएको रहेछ। अनि त्यहाँ चाहिँ के पैसाहरू पठाएर हामी अक्सिजन किनौँ। हो, अक्सिजन यसले हामीलाई जीवन दिन्छ। त्यो जुन परमेश्वरको सृष्टि हो त्यसलाई भत्काउन, त्यसलाई मार्नको लागि दुष्टले चाहिँ त्यही फोक्सोमा अट्याक गरेको छ। आउनुहोस् त्यसको विरोध गरौँ, त्यसलाई येशू ख्रीष्टको नाउँमा इन्कार गरौँ, हटाउँ। तपाईले बुझ्नुभयो होला, यो जीवनको अर्थ बुझ्नुभयो होला। कतिजनाको अहिले एउटा सानो सिलिन्डर, अक्सिजनको सिलिन्डर नभएर मृत्यु भइरहेको छ। त्यो किन्नको लागि पैसा छैन, किन्ने ठाउँ पनि छैन। अहिले डर त्रासले गर्दा कसैले दिए पनि गएर ल्याउन सक्ने अवस्थाको छैन, किनभने रोग लाग्यो भने मरिहालिन्छ। यस्तो त्रासले संसार भरिएको छ। विचार गर्नुहोस् त, परमेश्वरले सित्तैमा जन्मेदेखि त मृत्युसम्म हामीलाई अक्सिजन दिनुभएको छ। के हामीले पैसा तिरेका छौँ? यो सिस्टम कसले बनायो? उहाँले नै बनाउनु भएको होइन, परमेश्वरले नै बनाउनु भएको होइन। उहाँले दिनुभएका कुराहरू के हामीले मूल्य तिरेर सक्छौँ? हेर्नुहोस् त, हामी कति धन्यवादी हुनुपर्दो रहेछ। हामीले स्वच्छ वातावरण पाएका छौँ, हामीले प्रशस्त रूपमा अक्सिजन पाएका छौँ। हाम्रा अङ्ग प्रत्यङ्गहरू त्यसरी चल्दछन्। के हामीले चलाएका हौँ? के हामीले गर्न सक्छौँ? तपाईँ विचार गर्नुहोस् त, तपाईँले वास्तवमा गर्न सक्ने कुरा के छ? के तपाईँले आफ्नो शरीरलाई ठिक ठाउँमा ठिक तरिकाले सधैँ यति बेला सास फेर, यति बेला चाहिँ रगत पठाइ भनेर तपाईँले निर्देशन दिनुभएको हो? केही गर्न सक्नुहुन्छ? मैले केही गर्न सक्छु? सक्दैन। परमेश्वरले चलाइदिनु भएको छ र हामी चल्ने हो। आमेन। अब त तपाईँ यो गहिरो कुरा बुझ्नु भएको कारणले अति नै धन्यवादी हुनुहुन्छ होला। मेरो आफ्नै प्रयासले मैले एउटा सास फेर्न सकेको होइन। परमेश्वरले सबै सिस्टम राखिदिनु भयो र उहाँले चलाइदिनु भयो। म जीवित छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो जीवन क्षणभरको हो भने म जान्दछु। क्षणलाई परमेश्वरले कनेक्सन गरिदिनु भएको छ। एउटा सास पछाडि अर्को सास फेर्ने शक्ति दिनुभएको छ। एउटा धड्कनपछि अर्को धड्कन धड्पिन्छ। धड्कन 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 हुँदै मैले सास फेरेको छु। आमेन। हेर्नुहोस् त परमेश्वरको महानता।
हेर्नुहोस् त परमेश्वरको अनुग्रह हामी माथि, यो बहुमूल्य कुराहरू। हामी एउटा आँखाको लागि कति पैसा तिर्न सक्छौँ त? हामी एउटा मुटुको लागि कति पैसा तिर्न सक्छौँ त? अनि त्यो कहिलेसम्म रहन्छ त? हेर्नुहोस् त तपाईँले पाएको जीवन कति महत्त्व छ। यसलाई चुडाल्न शैतान हर प्रयास गरिरहेको छ। परमेश्वरको सृष्टिलाई चुडाल्नको लागि शैतानले हर प्रयास गर्दछ। त्यसलाई हामी यसरी नकार्दछौँ। हे पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको पुत्र येशू ख्रीष्टको लागि। धन्यवाद त्यो रगतको बलिदानको लागि। धन्यवाद प्रभुजी, तपाईँले दुष्टको योजनालाई विफल पारिदिनु भयो। धन्यवाद प्रभुजी, धन्यवाद। फेरि येशू प्रभुको पुनरुत्थानले हामीलाई नयाँ जीवन दिएको छ। हालेलुया। फेरि प्रभुजी, आज तपाईँले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। अब हामी कुनै पनि नियम र बन्धनमा छैनौँ, हामी अनुग्रहमा रहेका छौँ। हामी परमेश्वरको वचनलाई शिरोपर गर्दछौँ। हामी परमेश्वरको वचनलाई उच्च स्थान दिनेछौँ अनि परमेश्वरको शक्तिभित्र रहेर येशू प्रभु तपाईँको नाउँमा हामी दुष्टलाई इन्कार गर्दछौँ। त्यसले ल्याउन सक्ने कुनै पनि विघ्न बाधालाई हामी येशू ख्रीष्टको नाउँमा अहिले नै हकार्दछौँ। हाम्रो भावी पुस्तामाथि त्यसले गर्न खोज्ने, त्यसका योजना, हाम्रो विभिन्न कुराहरूलाई भत्काउन खोज्ने त्यसका योजनालाई हाम्रो विरुद्धमा, हाम्रो परिवारको विरुद्धमा, देशको विरुद्धमा, समाजको विरुद्धमा लान खोज्ने त्यो दुष्टको युक्तिलाई हामीले येशू ख्रीष्टको नाममा भत्ताभङ्ग पारेका छौँ। येशूको शक्ति, रगतको शक्तिले हामीले त्यसलाई नकारेका छौँ। धन्यवाद प्रभु येशू, हामीलाई यति ठुलो मौका दिनुभयो, यति ठुलो हतिङ्गर दिनुभयो। धन्यवाद प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुहुने कुरा अझै हामीले गहिरो गएर बुझ्न सक्यौँ। आज विश्वासमा प्रार्थना गर्ने त्यस भाइलाई र बहिनीलाई पवित्र आत्माको परिपूर्णता दिनुहोस्, परिपूर्णता दिनुहोस्। अब गरेका प्रार्थनाहरूको उत्तर आउँछ। अब प्रभुजी, तपाईँले आफ्ना छोराछोरीलाई ज्योति झैँ चम्काउनुहुन्छ। यो अन्धकारको समयमा, यो दुष्ट र अधर्मले भरिएको यस संसारमा तपाईँले ज्योति बनाउनुहुन्छ। हालेलुया। आज कसैले तपाईँलाई जीवन समर्पण गर्नेछ, बाँकी जीवनका दिनहरू अब प्रभुको डरमा रहेर महिमाको खातिर अब दिनेछ। धन्यवाद प्रभु, धन्यवाद। ग्रहण गरिदिनुहोस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। हालेलुया। हो, तपाईँलाई रहस्य थाहा भयो। मैले भन्दै गर्छु, येशू ख्रीष्टमा जीवनको उद्देश्य छ। पहिला रहस्य छ भनौँ, अनि उद्देश्य छ, अनि भविष्य छ। रहस्य हामीले जीवनमा हेऱ्यौँ भने कति धेरै रहस्यहरू छन्, हामीले वर्णन गर्न नसक्ने रहस्यहरू छन्, होइन? ती सबै कुरा आखिर परमेश्वरमा खुलस्त हुन्छन्। यो येशू ख्रीष्टमा आएपछि यी सबै कुराहरू खुलस्त हुन्छन्। तपाईँहरूमा जिउने एउटा उद्देश्य छ नि धरतीमा। हामी किन जिउँछौँ? हाम्रो जिउनुको कारण के छ? हामी कुन उद्देश्य लिएर जिउँछौँ? याद गर्नुहोस् है, तपाईँहरूमा एकचोटिको लागि मात्रै धरतीमा छौँ। मलाई थाहा छैन आज कसले यो भिडियो हेर्नुभएको छ र हेर्नुहुनेछ, तर मलाई लाग्छ प्रभुका जनहरू तपाईँ हुनुहुन्छ प्रायः जसो, र हुनेवाला पनि हुनुहुन्छ। सबैलाई समेट्दछु। हेर्नुहोस् कति महत्त्वपूर्ण छ यो जीवन। परमेश्वरले तपाईँको र मेरो जीवनमा यस्ता योजनाहरू राख्नुभएको छ। यिर्मयाको 29ले भन्दछ नि, मसँग तिम्रो लागि यस्ता योजनाहरू छन्, तिम्रो उन्नतिको लागि हो, प्रगतिको लागि हो, हानिको लागि होइन। हालेलुया। हामीले दुष्टले हाम्रो हानि गर्न लागेको भए पनि हामीले त्यसलाई आशिषमा बदल्न सक्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन। हामी दुष्टको योजना के छ भनेर बुझ्यौँ भने त्यसलाई चाहिँ हामी आशिषमा परिवर्तन गरिदिन सक्छौँ। येशूले हाम्रो लागि त्यो गरिदिनुहुन्छ। आमेन। हालेलुया। बताउन नसकिने रहस्य छ। अनि भविष्य छ भनेर मैले भन्नको कारण चाहिँ येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। हाम्रो भविष्य सुरक्षित छ। आमेन। हामी परमेश्वरको काखमा हुनेछौँ एक दिन। प्रभुसँग हामी रमाउनेछौँ, अँगालोमा हुनेछौँ, महिमा गर्नेछौँ। हालेलुया। स्तुति प्रशंसा सधैँ भइरहन्छ। त्यहाँ आँसु, पीडा, दुःख, कष्ट केही छैन। त्यो त हाम्रो भविष्य हो। हामी भविष्य देखेका हुनाले अहिले हामी यसरी रमाहाट गर्दछौँ।
यसरी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यसरी हाम्रो छिमेकीलाई हामी उहाँको वचनअनुसार माया गर्दछौँ। येशू प्रभुले सिकाउनुभएका दुईटा आज्ञा तपाईँलाई थाहा नै होला। हालेलुया। आज यी दुईटा आज्ञाहरूलाई अगाडि राखेर हामी प्रार्थना गरौँ। सर्वप्रथम परमेश्वरले उहाँको महिमाको लागि छुट्याउनुभएका आज्ञाहरू छन्, ताकि हामी उहाँलाई अझै गहिरो रूपमा चिन्न सकौँ। कुनै कुराभन्दा उहाँभन्दा महत्त्वपूर्ण कुरा अरू केही छैन। हामीले कहिलेकाहीँ अरू कुरालाई महत्त्व दिइरहेका हुन्छौँ, त्यो चाहिँ परमेश्वरलाई मनपर्ने कुरा होइन। अब परमेश्वरमा समर्पित हुनको लागि पहिलो प्रार्थना परमेश्वरले पाउनुपर्ने सम्पूर्ण जीवनको स्थानहरूमा त्यो उच्चता, त्यो महानता परमेश्वरलाई दिनै पर्छ, उहाँले पाउनै पर्छ। त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। दोस्रो चाहिँ हामीले आफूलाई माया गर्न र छिमेकीलाई माया गर्ने शक्ति पाऊँ भनेर प्रार्थना गर्नेछौँ। आमेन। सर्वप्रथम तपाईँले निग्लेक्ट गर्न नहुने, मैले निग्लेक्ट गर्न नहुने कुरा के हो भने हामीले पाएको शरीरलाई हामीले सही सदुपयोग गर्नुपर्छ। यो परमेश्वरले हामीलाई धरतीमा दिनुभएको उपहार हो। मलाई यो शरीर दिनुभयो, तपाईँलाई त्यो शरीर दिनुभएको छ, यसको हामीले टेक केयर गर्नुपर्छ। आमेन। हामीले उहाँले दिनुभएको यो अमूल्य धरतीको एउटा जीवनलाई हामीले टेक केयर गर्नुपर्छ। सर्वप्रथम हामी परमेश्वरलाई महिमा दिनको लागि उहाँ हरेक जीवनको स्थानमा, सबै ठाउँहरूमा प्रथम स्थान चाहिँ उहाँको हो। समयको हकमा, कमाइको हकमा, परिवारको हकमा, समाजको हकमा उहाँ सदा सर्वदा नम्बर 1। आमेन। परमप्रभु परमेश्वर बुवा, हामी कहिलेकाहीँ धेरै स्ट्रगलमा पर्छौँ, धेरै समस्याहरूले हामीलाई अल्झाउँछ, अनि तपाईँलाई दिन चाहेर पनि हामीले त्यो समय दिन सक्दैनौँ। हामीलाई विभिन्न कुराले पछि पार्दछ। प्रभुजी, आज हामी सहमति भएर तपाईँको अगाडि आएका छौँ। यो कुरामा तपाईँ परमेश्वरलाई उच्च स्थान सदा सर्वदा हाम्रो जीवनबाट। प्रभु, तपाईँ नदेखिने परमेश्वर हाम्रो हृदयमा राज गर्नुहुन्छ। तपाईँ सर्वत्र हुनुहुन्छ। अनि प्रभुजी, हामी तपाईँलाई दिनुपर्ने समय हामी दिँदछौँ। प्रभुजी, तपाईँले हामीलाई विश्रामको समय दिनुभएको छ। यसको अर्थ यो हो कि हामी तपाईँलाई महिमा दिन सकेका हौँ। प्रभुजी, हामी जीवनका हरेक क्षेत्रमा तपाईँलाई उच्च स्थान दिएर अगाडि बढ्न चाहन्छौँ। एकचोटिको जीवन अर्थपूर्ण गरी पछुतो नहुने गरी हामी जिउन चाहन्छौँ। पवित्र आत्मा, अहिले आफ्ना छोराछोरीहरूको स्ट्रगल तपाईँले जान्नुहुन्छ। दिन चाहेर दिन नसक्ने अवस्थामा कोही हुनुहुन्छ भने छोइदिनुहोस्। त्यो जीवनको अवस्थालाई सुधार गरिदिनुहोस्। तपाईँलाई दिन चाहेको कुरा, तपाईँलाई दिन चाहेको समय, तपाईँलाई दिन चाहेका बेटीहरू सहयोग हो प्रभुजी, तपाईँको नाममा गर्न सक्ने कुनै पनि कामहरू, समर्पणका कामहरूमा आज तपाईँले स्थान लिइदिनुहोस्, प्रथम स्थान लिइदिनुहोस्। सबैको जीवनबाट तपाईँको वचनले भने जस्तै भएको होस्। तपाईँमा आनन्दित हुने र तपाईँलाई प्रथम स्थान दिन सक्ने शक्ति दिनुभएको होस्। धन्यवाद प्रभु। हालेलुया। प्रभु, अब हामी हाम्रो समर्पणको लागि प्रार्थना गर्दछौँ। प्रभुजी, तपाईँले दिनुभएको शरीरको वास्ता गर्न हामी सबैलाई प्रेरणा दिनुहोस्। खाने, लगाउने, टेक केयर गर्ने कुराहरूमा प्रभुजी, तपाईँले दिनुभएको शरीरको सही सदुपयोग गर्न सकौँ। जसरी हामी आफ्नो शरीरलाई सजाउँछौँ, जसरी खुवाउँछौँ, ओ प्रभुजी, त्यस्तै गरेर हाम्रो छिमेकीहरूमा धेरै दुःख पाएकाहरू छन्। हाम्रा नजर उनीहरूप्रति खोलिदिनुहोस्। हामीलाई थाहा छ हामी दिएर गरिब हुँदैनौँ। प्रभुजी, हाम्रो वास्ता फिक्री हामी उनीहरूलाई दिन चाहन्छौँ। संसारमा जहाँ बस्छौँ त्यही ठाउँका मानिसहरूलाई हामी प्रेम देखाउन सकौँ। प्रभुजी, छिमेकी त त्यही नै हो जो नजिक छ। कल्पनाको छिमेकी होइन प्रभु, वास्तविक पल्लो घरमा बस्ने व्यक्ति नै मेरो छिमेकी हो। आज यी दुईटा आज्ञाहरूलाई सिरोपर गर्दछौँ। हामी जीवनका हरेक क्षेत्रमा कमजोरी भएका छौँ र लोटेका छौँ, तर आज प्रभु तपाईँको अगाडि गरिएको यो प्रार्थनाले हाम्रो जीवनमा काम गर्नेछ भने हाम्रो पूर्ण भरोसा छ। जसले यो काम गरिरहनु भएको छ, कतिले अनाथालय खोल्नु भएको छ, दुःख पाएका बच्चाहरूलाई ल्याएर हुर्काउनु भएको छ, आफ्नो छोराछोरीको माया दिनुभएको छ। प्रभुजी, धन्यवाद त्यो हृदयको लागि।
तपाईँ परमेश्वरको मन पाएर उहाँले यो गर्नुभएको छ। प्रेरणा दिने तपाईँ हुनुहुन्छ, पुर्याउने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। जतिले आफ्नो ठाउँबाट आफूभन्दा आर्थिक रूपमा कमजोरी भएकाहरूको लागि आफ्नो हृदय खोल्दछन्, आफ्नो पर्स खोल्दछन् र चढाउँदछन्, हे प्रभु त्यो व्यक्तिहरूलाई 1000 गुणा यस पृथ्वीमा नै आशिष दिनुभएको होस्। हामी तपाईँको वचन पछ्याउँदा आशिष पाएको कुरो संसारका मानिसहरूले गवाहीको रूपमा सुन्न सकुन्। दिनेलाई आशिष दिनुहोस् र दिन नसक्नेलाई दिने मन बनाइदिनुहोस्, ताकि हामी तपाईँको इच्छा अनुसार प्रथम स्थान तपाईँलाई र आफूलाई माया गरेर आफ्नो छिमेकीलाई पनि माया गर्ने व्यक्ति बनाइदिनुहोस्। हामीलाई आमा बुवा दिनुभएको छ, उहाँलाई आदर गर्न हामीलाई सिकाउनुहोस्। वृद्धलाई आदर गर्न र आफूभन्दा सानाहरूलाई र समान भएकाहरूलाई चाहिँ माया गर्न हामीलाई सिकाउनुहोस्। तपाईँको वचन सिरो पर्छ। आज प्रार्थना छ, तपाईँको वचनले अब हामीलाई शक्ति दिएको छ र शक्तिमा हामी जिउनेछौँ। धन्यवाद येशू प्रभु तपाईँको नाउँमा, आमेन। धन्यवाद प्रार्थनाका सहयोगीहरू, म तपाईँलाई धन्यवाद दिन्छु। हुनसक्छ तपाईँसँग फुल 1 घन्टा नहुन सक्छ, तपाईँ आउँदै जाँदै गर्न सक्नुहुन्छ अथवा तपाईँले फुर्सदमा हेर्न सक्नुहुन्छ। हाम्रो यो समय हामीले परमेश्वरको अगाडि राखेका छौँ। परमेश्वरले तपाईँको फाइनेन्समा आशिष दिनुभएको होस्, परमेश्वरले तपाईँको सम्बन्धमा आशिष दिनुभएको होस्, परमेश्वरले तपाईँको रहन सहनमा विचारहरूमा तपाईँलाई उत्कृष्ट गर्ने त्यो आशिष दिनुभएको होस्। कतिजना बन्धनमा पर्नु भएको छ, त्यो बन्धनहरू तोडिएको होस् येशू ख्रीष्टको नाउँमा। कतिजनाको अझै पनि आफन्तहरूसँग सम्बन्ध त्यति सुमधुर हुन सकेको छैन। तपाईँ पनि प्रभुमा विश्वास गर्नुहुन्छ, अर्को कुनै व्यक्ति पनि विश्वास गर्छ, तर तपाईँ सम्बन्धमा चाहिँ अल्झिनु भएको छ। आजै गएर त्यो फुकाउनुहोस्। हामी त स्वास्थ्य भएर जिउनु छ, सम्बन्धमा अस्वास्थ्य हुनु हुँदैन। त्यसले आशिष ल्याउँदैन, त्यसले हामीलाई परमेश्वरको नजिक पुग्नबाट वञ्चित बनाउँछ। प्रियहरू, हृदयको शुद्धता परमेश्वरले हेर्नुहुन्न र? आमेन। हृदयको शुद्धतालाई हेरेर परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। कुनै अप्रिय कुरा नराखौँ, हामी घमण्डी पनि नहौँ, ईर्ष्यालु पनि नहौँ। के नै छ र? भोलि परमेश्वरले भोलिको दिन दिनुभयो भने हामी रमाउनेछौँ। आजको दिन नै अन्तिम दिन रहेछ भने पनि हामी उत्कृष्ट जीवन आज जिउनेछौँ। प्रियहरू, जीवनको निर्माण एक दिनले हुन्छ। एक दिन जब हामी प्रभुमा समर्पित हुन्छौँ र त्यो दिनलाई सही तरिकाले चलाउँछौँ, अर्को दिन पाउँछौँ भने हामी त्यसरी त्यसलाई चलाउँछौँ। अर्को दिन पनि परमेश्वरले थपिदिनुहुन्छ भने हामी त्यसमा रमाउँछौँ। यसै गरेर हामी जीवनको दिनहरूलाई अगाडि बढाउँछौँ, त्यो दिनसम्म जुन दिन हामी परमेश्वरको मुहार देख्नेछौँ। प्रियहरू, तपाईँको जीवन आशिषमय होस्। हालेलुया। म प्रार्थना गर्दछु, परमेश्वरको अगाडि बिन्ती गर्दछु, तपाईँको जीवन अर्थपूर्ण भएको होस्। तर आज एक दिनलाई सही सदुपयोग गर्न तपाईँले सिक्नुहोस्। बिहान उठेर के गर्नुहुन्छ? प्रभुलाई दिने समय कति बेला निकाल्नुहुन्छ? तपाईँले गर्नुपर्ने काममा उत्कृष्टता कसरी पाउन सक्नुहुन्छ? हिजोको भन्दा आज तपाईँले कसरी प्रगति गर्न सक्नुहुन्छ? विचार गर्नुहोस्, योजना बनाउनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई शिर बनाउन बोलाउनु भएको, हामी पुच्छर होइनौँ। हालेलुया। परमेश्वरले हामीलाई स्वास्थ्य हुन बोलाउनु भएको, हामी रोगी होइन। रोगीले अरूलाई तन्दुरुस्त पार्न सक्दैन। सबैभन्दा ठुलो रोगी त मानसिक रोगी हो, जो विचारमा स्वच्छ छैन, त्यसले सर्वत्र अस्वच्छ बनाउँछ। शरीरमा रोगी भए पनि तपाईँ परमेश्वरको नजिक जान सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई निको पार्न सक्नुहुन्छ। परमेश्वर सबै किसिमका रोगहरू निको पार्ने प्रभु हुनुहुन्छ। अब हामी यो कोरोनालाई त येशू प्रभुको नाममा हामीले बसमा पारेका छौँ। हालेलुया। हामी विश्वासमा प्रार्थना गर्नेछौँ। तपाईँको प्रार्थना यति शक्तिशाली छ, यति महत्त्वपूर्ण छ कि अवश्य नै त्यो वचनले काम गर्छ। यसैया 55 भन्दछ नि, परमेश्वरले आफ्नो वचन उद्देश्य दिएर पठाउनुहुन्छ। जस्तै हिउँ र पानी पर्छ नि जमिनमा, त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई वचन दिनुभएको छ। त्यो वचन तपाईँले घोषणा गर्दा त्यो वचन त्यसै फर्किँदैन, त्यो वचनले गएर काम गर्छ। प्रभु
त्यो आइसियुमा भएको भाइलाई निको पारिदिनुहोस् येशू ख्रीष्टको नाममा आमेन। त्यो वचन अहिले त्यो आइसियुको कोठाभित्र नर्सले अरूलाई पनि जान दिएको छैन, तर प्रभुको उपस्थिति त्यहाँ भएको छ। आमेन। र त्यो भाइले यो क्षणदेखि नै सही तरिकाले सास फेर्न सुरुवात गरेको छ येशूको नाममा। हालेलुया, हालेलुया। परमेश्वरको लागि कुनै कुरा पनि असम्भव छैन। सारा सृष्टि गर्नुहुनेलाई कुनै कुरा गाह्रो छैन। जब मानिसहरू अधर्मतिर लाग्दछन्, दुष्टता बढ्दछ, शैतानले ठाउँ पाउँछ अनि जीवनलाई चुडालेर लान्छ। हामी त्यसो गर्न दिँदैनौँ। येशू ख्रीष्टको नाममा हामी दुष्टलाई इन्कार गर्दछौँ र येशू ख्रीष्टको नाममा सुरक्षाको परिधिमा हामी रहन्छौँ र वचनको परिधिभित्र हामी रहन्छौँ। वचनको पर्खाल हामी बनाउँछौँ र दुष्टलाई प्रवेश गर्न दिँदैनौँ। हालेलुया, आमेन। तपाईँ बलियो, म बलियो, हामी बलियो भयो भने हाम्रो परिवार बलियो हुन्छ। हालेलुया। हाम्रो परिवार बलियो भयो भने छिमेकी बलियो हुन्छ। आमेन। छिमेकी बलियो हुँदा सहर बलियो हुन्छ। एकजना मानिसले आफ्नो चियानको ढुङ्गोमा यसरी लेखे भनेर भनिन्छ। यस्तो लेखिदेऊ भनेर भने अरे, देशलाई परिवर्तन गराउन चाहे, परिवर्तन गराउन सकिन। सहरलाई परिवर्तन गराउन खोजे, परिवर्तन गराउन सकिन। परिवारलाई परिवर्तन गराउन खोजे, परिवर्तन गराउन सकिन। म परिवर्तन हुन खोजे, परिवर्तन हुन सकिन। परिवर्तन कहाँदेखि रहेछ? यदि त्यो व्यक्ति आफूभित्र परिवर्तन भएको भए। उसले उत्तर पायो पछि, म परिवर्तन भए मेरो परिवार परिवर्तन हुने रहेछ। मेरो परिवार परिवर्तन भए समाज परिवर्तन हुने रहेछ। समाज परिवर्तन भए देश परिवर्तन हुने रहेछ। अब सुरुवात कहाँ रहेछ त? व्यक्तिबाट होइन, त्यो तपाईँ र मबाट होइन। हालेलुया। हामीले परमेश्वरमा यो उत्साह पाएका छौँ। हाम्रो परमेश्वरको स्तुति होस्। हालेलुया, आमेन। हाम्रो परमेश्वरले हामीलाई उत्साह दिनुभएको छ। धन्यवाद। म एकैछिन, हाम्रो बहिनीले राख्नुभएको रहेछ, भक्ति बहिनीले म्यासेज गर्नुभएको रहेछ। उहाँले भन्दै हुनुहुन्छ, सबैजनालाई गुड न्युजबाट प्रसार भइराखेको, अनि उहाँले चाहिँ हाम्रो पास्टरको लागि, रोबर्ट कार्थको लागि सबैजनालाई प्रार्थनामा सम्झिदिनुहोस् भन्नुभएको छ। रोबर्ट कार्थक हाम्रो पास्टर नेपालको एउटा पिल्लर हुनुहुन्छ, अनि अहिले चाहिँ उहाँको सम्पूर्ण परिवारलाई, अब को हुनुहुन्छ उहाँहरूलाई हामी प्रार्थनामा राख्नेछौँ। आमेन। उहाँले परमेश्वरको राज्य विस्तार गर्नुभएको छ। उहाँको सेवाबाट धेरैभन्दा धेरै मानिसले प्रभुलाई प्रवेश पाएका छन्। अवश्य धन्यवाद बहिनी, तपाईँको यो महत्त्वपूर्ण प्रार्थनाको शीर्षकको लागि। आउनुहोस् हामी तपाईँ त्यहाँबाट र म यहाँबाट सहमति भएर पास्टर बुवाको परिवार, त्यो मण्डली परिवारलाई पनि हामी उहाँको हातमा राखौँ। हे सर्वशक्तिमान परम प्रभु परमेश्वर बुवा, हामी पास्टर बुवाको लागि बिन्ती गर्दछौँ, साथै उहाँको सम्पूर्ण मण्डली परिवारको लागि पनि। प्रभु, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँले त्यो अवस्थासम्म उहाँलाई सुस्वास्थ्य राख्नुभएको छ। हामी प्रार्थना गर्छौँ तपाईँले हामीलाई फेरि अर्को नयाँ गवाही दिनुहुनेछ। धन्यवाद। तपाईँको चङ्गाईको हात अनि हाम्रो प्रार्थना तपाईँको समीप पुगेको छ। प्रभुजी, तपाईँको अगाडि दिनरात घुँडा टेक्ने, प्रार्थना गर्ने, तपाईँको इच्छा खोज्ने, सिक्ने, सिकाउने प्रभुजी, हाम्रो लिडर, आत्मिक लिडर कार्थकलाई प्रभुजी, पास्टर बुवालाई हामी तपाईँको हातमा राख्दछौँ। ल प्रभु, तपाईँको निको पार्ने हातले छोइदिनुहोस्। उहाँको कहाँ के कस्तो कमजोरी छ तपाईँ जान्नुहुन्छ। तपाईँको निको पार्ने हात र तपाईँको उपस्थितिले उहाँको सम्पूर्ण परिवारलाई चङ्गाइदिनु भएको होस्, ताकि हामी अर्कोचोटिको प्रार्थनामा प्रभु तपाईँको महान कार्यको हामी प्रभुजी चर्चा गर्न सकौँ। धन्यवाद। हामीलाई प्रार्थनामा झुक्ने मौका दिनुभयो र हाम्रो परमेश्वरको सामु अन्तर्विन्ती चढाउने मौका दिनुभयो। हामी विश्वासमा प्रार्थना गरेका छौँ र चङ्गाईको प्रभुजी हामी पर्खाइमा छौँ। धन्यवाद हाम्रा परमेश्वर, धन्यवाद हाम्रा पिता, पवित्र आत्मा धन्यवाद। हाम्रो प्रार्थना हामीले तपाईँको शरणमा राख्यौँ र चङ्गाईको लागि अन्तर्विन्ती चढायौँ।
विश्वास गर्दछौँ तपाईले अचम्मको काम सुरु गरिसक्नु भएको छ। फेरि हामीलाई सहभागी हुने मौका दिनुभएकोमा हामी विनम्र भई परमेश्वरलाई धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा। आमेन। हालेलुया। बहिनी, अवश्य नै हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र दिनुभएको जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद। अनि प्रेम सुनुवार हो, उहाँले मलाई नचिनेर यो को हो भनेर कुनै एकजनाले मलाई फेसबुकमा सुन्नुहुन्छ। उहाँको तपाईँ चाहिँ फेदीको हुनुहुन्छ मलाई थाहा छ, प्रेम सुनुवार दाई हो। मेरो पहिलाको नाउँ ढाका मोहन हो, म नवीन भण्डारी मेरो नयाँ नाउँ हो। तपाईँले मलाई चिन्नुभयो, हुन्छ, तपाईँलाई धेरै धन्यवाद। प्रभुमा विश्वास गर्नुहोस्, तपाईँको आत्मा बाँचोस्, टोल छरछिमेकले आशिष पाएका हुन्। धन्यवाद। आज पनि हामीले परमेश्वरको अगाडि यो समय पायौँ, प्रार्थना गर्ने समय पायौँ, अनि हामी खुसी छौँ। हामी टोल छरछिमेक सम्पूर्ण गाउँको लागि हामी प्रार्थना गर्दछौँ। हामीले आफ्नो ठाउँको लागि प्रार्थना गरिरहेका छौँ। मेरा धम्पुसमा भएका भाइहरू जसले अति नै राम्रो प्रगति गर्नुभएको छ, उहाँहरूको लागि, जसले गर्नुहुनेछ तिनीहरूको लागि, हामीले छोडिआएको परिवार, हाम्रा आफन्त इष्टमित्र छरछिमेकको लागि हामी प्रार्थना गर्नेछौँ। प्रियहरू, आज बिहानको करिब 1 घन्टा हामीले प्रार्थनामा बिताएका छौँ। यसै गरेर हामी आफ्नो ठाउँबाट यो पछाडिको समयमा पनि हामी लगातार प्रार्थना गर्नेछौँ। मेरो प्रार्थना यही नै छ, तपाईँहरूको प्रत्येकको परिवार सुरक्षित रहेको होस्। विशेष गरी यो कोरोना भाइरसको अवस्थामा तपाईँ सुरक्षित रहनुहोस्, तपाईँलाई कुनै अनिष्ट आइ नलागोस्। कसैलाई दुःख परेको देख्नुहुन्छ, प्रार्थना गर्नुहोस्। जीवित परमेश्वर सारा सृष्टिका मालिकको अगाडि झुक्नुहोस्, अरू कुराको अगाडि होइन। बचाउनेवाला कोही होइनन्, जीवन दिनेवाला अरू कोही पनि छैनन्, केवल परमेश्वर र यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँमा भर पर्नुहोस्। यो चाहिँ वचन जसले अझसम्म प्रभुलाई विश्वास गर्न सक्नु भएको छैन, तपाईँहरूको लागि हो। यस धरतीको जीवन त अनिश्चित छ, कुनै पनि बेला टुङ्गिन सक्छ। धेरै बाँचे 100 वर्ष अथवा धेरै बाँच्नु होला 120 वर्ष नै, त्यस पछाडि त एक दिन त धरतीको जीवन टुङ्गिन्छ। त्यो दिन कहाँ जाने, मेरो आत्मा कहाँ जान्छ भन्ने कुरो जीवित छँदा नै निर्णय गर्नुपर्छ। परमेश्वरले तपाईँको आत्मा र शरीरलाई सुरक्षित राखिदिनु भएको होस्। संसारभरि हुने मेरा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण व्यक्तिहरूलाई सुस्वास्थ्य मिलेको होस्, सबैको परिवारमा सुख शान्ति ऐसारम भएको होस्। म यही नै आशिष दिँदै आज म पास्टर नवीन भण्डारी यही नै बिदा माग्न चाहन्छु। भोलि फेरि यति बेला तपाईँको अगाडि आउनेछु। त्यतिन्जेलसम्मको लागि परमेश्वरको अनुग्रह आशिष तपाईँको जीवनमा प्रशस्त रहोस्। आज हामीले प्रार्थना गरेका सबै शीर्षकहरूमा परमेश्वरको अनुग्रह रहोस् र त्यो सबैलाई चङ्गाई मिलेको होस्। यही नै कुरा तपाईँको अगाडि राख्दै र परमेश्वरलाई अन्तर्विन्ती चढाउँदै आज म बिदा माग्छु। जय मसीह अनि नमस्कार।